हेलो वेलकम बैक टु अनिता मगर युट्युब च्यानल। आँखा नै देखिन त हो मेरो, केही छैन। साथै अनुहार राम्ररी देखिनु पर्छ भन्ने पनि छैन न। यस्तो दिमाग खराब भएछ आज मेरो। लेमन वाटर खाइहालौँ न तातो तातो होइन। ओहो कति तातो रहेछ, अरे बाहिरसम्म तातो भएछ। आज राति भन्दा पनि बिहान 3 बजे आज बिहान 3 बजे एउटा काम गरेछु मैले। कारण छ यो हुनुमा नि, तर म भन्दैन। यो नि सक्यो किन्नु छ यार। पहिला यसो लेमन हालिहालौँ होइन पानीमा, धेरै अमिलो होला। अघि नै मिसरेर हालेको थिएँ। कस्तो आयो कि यो पर्दाहरू, यो के भयो भने कस्तो आउँछ कि अनुहार। ओके गाइस, पछि कन्टिन्यू गर्छु। घरमा कोही छैनन्। अस्ति मान्छे बितेको, आज सोखिने अरे। बाबा त्यतै जानुभएछ, सायद भाउजू पनि होला जानुभएको सायद। मम्मी चाहिँ पारी जानुभएछ मकैको बिउ लिन पठाउन। बर्खे मकैको बिउ। म चाहिँ घरमा, दाइको छोरा आज यहीँ सुतेको, त्यसलाई उठाएर स्कुल पठाउनु छ गाइस। टाइम भइसक्यो, उठेकै छैन त्यो अझै। रोशन उठिस्? ए उठ्यो। कति बजे भन है, खाना हालिदिन्छु म। 7 बजे, 6:30 बजे अरे। आधी घन्टामा खाना दिनुपर्छ त्यसलाई गाइस। ओके, पछि कन्टिन्यू गर्छु। म एकछिन बस पार्कसम्म गइरहेको छु, काम छ। लास्टै गर्मी छ, अटो नि पाइनँ। हिँड्दै जान्दैछु, पुगिहाल्छु एकैछिनमा। लास गर्मी छ बाबा, लास गर्मी छ। छाला ओढ्ने बानी छैन, हुनै पर्दैन छाला ओढ्न। कस्तो पोले छ क्या मेरो घाँटीमा, हातमा पुरा एलर्जी भएछ, रातै भएछ। यहाँ घाँटीमा पनि पुरा पसिनाले कि किन पुरा पोले छ, एलर्जी भएर रातै भएछ। हातमा त झन् कस्तो भएछ। त्यही भएर यो स्वेटर लगाएर आएको, कालै छ फेरि। धानको बिउ हेर्नु कस्तो दामी भएछ। मोबाइल तात्दैछ फुट्ने जस्तो गाइस। भिडियो गर्नुपर्छ। ओ रेटिङ मेसेज आइरहेछ। ओ माइ गॉड, मेरो सुन्दर गाउँ। ओ मेरो रुमाल उडायो गाइस। ओ माइ गॉड, चस्मा नि गइहाल्यो आज, अन्धी भइगयो। ओ माइ गॉड, काली हुन्छु भनेर होइन, कामै हुँदैन त नि, बिना काममा बाहिर के निस्किनु। बस पार्क काम छ मेरो।
हेर्नु गाइस म कहाँ पुगेछु आज। यो कर्णाली साइडको जङ्गल साइडतिरको यो केराबारी छ। यता केराबारी छ, एकदम ठुलो केराबारी छ यता। अनि यहाँ चाहिँ लिप्ती सुरको के खेती छ। अनि यता चाहिँ जङ्गल छ, त्यहाँ जङ्गलको बिचमा एउटा ठुलो भवन छ, बिल्डिङ। यता रे यता ऊ यहाँनिर ठ्याक्कै अगाडि। तर के को मलाई थाहा छैन। म आवारा पागल दिवाना जस्तो एक्लै कहाँ पुगिरहेको छु यस्तो। हिँड्दै गर्मीले मरिसक्यो म गाइस। अब घर जान्छु हिँड्दै। बिना चस्मामा आएको, चस्मा फुटेर गाइस आँखै देखिरहेको छैन, त्यही पनि हिँड्न छोड्ने होइन। क्या मस्त छ गाइस, हेर्नु। ओ यो फुल हो, यो देखिन्न के हो भिडियोमा त कस्तो दामी फुलेछ। जङ्गली फुल हो के हो। तेरे बगैर हम जिया न लगे घाँटी खराब भइहाल्यो धुलोले। यस्तो धुलो छ क्या, यस्तोमा हिँडिरहेको छु म फेरि। यहाँ एकदम गर्मी बोक्यो, अनि आएर बसेको कस्तो शीतल हावा चलिरहेको छ। हावा लागेको म। हेर्नु गाइस, यो हाम्रो बस पार्क हो। हाम्रो टिकापुरको बस पार्क राति यस्तो देखिन्छ। लाइटै छैन यहाँनिर, किन हो? ओके गाइस, म घर जाँदै हो गाइस। आजलाई मेरो भिडियो यति नै। कीप सपोर्टिङ अन द मगर युट्युब च्यानल। ओके, लभ यु अल। पानी बोकेर हिँडिरहेको छु लखर।